निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ कुल एक करोड चौरानब्बे लाख थान मतपत्र छाप्नुपर्नेमा अहिलेसम्म अठाइस जिल्लाका लागि छापिसकिएको छ आचार संहिता लागू हुनु अघिसम्म तेइस हजार आठ सय मतदाता थपिएको आयोगले जनाएको छ एक रिपोर्ट आगामी वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्ने कार्य जारी रहेको निर्वाचन आयोगले जनाएको छ आयोगले सोमबार पत्रकार सम्मेलन गरेर अठाइस जिल्लाका लागि आवश्यक पर्ने पैँतालिस लाख बाइस हजार मतपत्र छाप्ने काम सकिएको जनाएको छ अन्य मतपत्र भने छाप्ने काम जारी रहेको आयोगको भनाइ छ स्थानीय तह निर्वाचनका लागि आयोगले एक करोड चौरानब्बे लाख मतपत्र छाप्दैछ स्थानीयत निर्वाचनका लागि हालसम्म अठाइस जिल्लाका लागि आवश्यक पर्ने पैँतालिस लाख बाइस हजार मतपत्र छपाई भइसकेको छपाई कार्य जारी छ सबै निर्वाचन अधिकृतले पाउने गरी एक एकप्रति मतदाता नामावली पठाउने कार्य भइसकेको छ आयोगले सबै स्थानीय तह निर्वाचन अधिकृतलाई एक एक प्रति मतदाता नामावली पठाएको पनि जनाएको छ केन्द्रबाट खरिद गर्नुपर्ने अडतिस सामग्री मध्ये पैतिस सामग्री खरिद भइसकेको र अन्य सामग्री आउने क्रममा रहेको आयोगले जानकारी दिएको छ त्यस्तै निर्वाचन आचार संहिता लागू हुनु अघिसम्म तेइस हजार आठ सय मतदाता थपिएको आयोगले जनाएको छ मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मका लागि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्ला सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ केन्द्रबाट खरिद गर्नुपर्ने अडतिस प्रकारका निर्वाचन सामग्रीहरूमध्ये चौतिस प्रकारका सामग्रीहरू प्राप्त भई भण्डारण भइसकेका छन् बाँकी सामग्रीहरू आउने क्रममा रहेका छन् निर्वाचन आयोगले आगामी वैशाख एघार र बाह्र गति उम्मेद्वारको मनोनयन पत्र दर्ता बाह्र गति उम्मेद्वारको सूची प्रकाशन र तेह्र गति उम्मेद्वारको विरोधमा उजुरी दिने कार्यतालिका प्रकाशन गरिसकेको छ त्यसै गरी वैशाख चौध र पन्ध्र गते मनोनयन पत्र जाँच र उजुरी उप जाँचबुझ गरी निर्णय गर्नेछ सोह्र गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ भने सत्र गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ वैशाख तिस गते स्थानीय तहमा नयाँ नेतृत्वको लागि मतदान हुनेछ